छिटो भन्नु। यो ट्रुथ टेबल हामीले बनायो भने यसको एक्सप्रेसनको हिसाबले हामीले यो सर्किट क्रिएट गर्नुपर्ने हुन्छ, यसको एक्सप्रेसनको हिसाबले है। बुझ्नुभयो? I0, I1, I2 र I3 यसरी। र हाम्रो y चाहिँ हिजो के भएको हो क्याल्कुलेट गर्दाखेरि चाहिँ y चाहिँ आउने हो, खास गरी यो जम्मै हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ। अब यो 4x1 मक्स तपाईँ राम्ररी प्र्याक्टिस गर्नु होइन, यो आउँछ कि आउँदैन भन्नु त। त्यो पहिला अस्ति हामीले बनाएको थियौँ यो सर्किट, तपाईँ रेकर्डेड हेर्नु होला होइन, अस्तिको 2 दिन अगाडिको होला सायद। 4x1 मक्स लाइन कसरी बना हो, त्यसमा चाहिँ हामीले के गर्यौं भने यो एउटा बुलन फंक्सन्स हामीले राखेको छौं, एजम्पसन होइन। क्वेशनमा दिएको छ, के दिएको छ भने अजम्पसन 1, 3, 5 र 6 चाहिँ आउटपुट हुनु पर्यो। आउटपुट हुनु पर्यो भन्नाले 1 हुनु पर्यो, हाई हुनु पर्यो, अरु चाहिँ जम्मै लो हुनु पर्यो। अब हामीले के गर्यौं भने एफ हामीले निकाल्यौं, किनकि यहाँ दिएको छ हामीसित एफ, त्यसको हिसाबले निकाल्यौं। अनि के गर्यौं, ट्रुथ टेबल निकालिसकेपछि के गर्ने, इम्प्लिमेन्टेसन टेबल निकाल्ने। इम्प्लिमेन्टेसनमा त हामीले यसलाई राख्न सक्छौं, यसलाई दुईटा कन्डिसन राख्न सक्छौं, यसलाई हामी 0 बनाएर राख्न सक्छौं, अर्को यसलाई 1 बनाएर राख्न सक्छौं। त्यही कन्डिसन चाहिँ हामीले यहाँ एप्लाई गरेको, अरु केही गरेको छैन। र अर्को इनपुट चाहिँ कसरी थाहा हो, अब इनपुट चाहिँ हामीले के गर्यौं त, यहाँ 4x1 मक्समा चाहिँ हामीले 4 वटा इनपुट्सहरु राखेको छौं। अब यसको रिलेटेड जति मिड टर्महरु छ जम्मैलाई राख्नु, अनि जहाँ 1 छ त्यसलाई सर्कल बनाउनु। अब जहाँ सर्कल छैन त्यसलाई 0 बनाउनु, जहाँ दुईटा सर्कल छ त्यसलाई 1 बनाउनु, जहाँ एउटा सर्कल छ जे रेस्पेक्टमा पाउनुहुन्छ लेफ्ट ह्यान्ड साइडमा त्यही राख्दिनु। यो राख्ने बित्तिकै हामीले यसको आधारमा सर्किट बनाउन सक्छौं। कसरी बनायौं भने यहाँ हामीले I0 लाई 0, I1 लाई 1, I2 लाई A, I3 लाई A कम्प्लिमेन्ट, अरु उब्रेकोलाई हामीले के गर्यौं त सेलेक्टरमा राख्दियौं। अब यसको भित्रतिर तपाईले जानुभयो भने लो लेभलतिर, यो हाई लेभल डायग्राम हो, यसको लो लेभल भित्रतिर जानुभयो भने चाहिँ हामीले के पाउँछौं त 4x1 मक्सको सर्किट पाउँछौं, जुन चाहिँ यो हो। बुझ्नुभयो? अब हिजो हामीले के गरेको थियौं भने अलिकति अब हिजो हामीले के गरेको थियौं त्यसलाई इम्प्लिमेन्ट गरौँ, त्यो सर्किटमा हालौं। यो 4x1 मक्स भनेको चाहिँ यो पुरै इन्टायर हाम्रो सर्किट हो। अब यहाँ हेर्नु त, यो I भनेको 0 छ, I1 भनेको 1 छ, I2 भनेको A छ, I3 भनेको A कम्प्लिमेन्ट। यो राख्न मिल्छ कि मिल्दैन भन्नु त? ए सर्किट, यो सर्किट छ कि छैन जस्ताको त्यस्तै? हेलो, राम्ररी अब्जर्भ गर्नु छ हैन? खोइ के रेस्पोन्स दिनु भएन त? हेलो हजुर सर, त्यो 4x1 मक्सको मैले के गरे त सर्किट बनाएको। यो लो लेभल, यो भित्रको हुन त यत्रो लेभल तपाईहरुले चाहिँदैन हैन, त्यही पनि यो सर्किटको फ्लो कसरी भइरहेछ भने अलिकति भए पनि हामीले अजम्पसन गर्न सक्छौं। अब यो सर्किटको अनुसारले मैले यहाँ बनाएको। अब यहाँ के छ त हेर्नु त, टेबलमा मलाई 1-1 भएको चाहियो। 1-1 भएको मलाई दुईटा कन्डिसन छ। के कन्डिसन छ?
एउटा A0 भएको 4 वटा हुन्छ, अर्को A1 भएको 4 वटा हुन्छ। तर त्यो मध्येमा पनि हाम्रो 0 भएको मात्रै हेरौँ ल। 0 भएकोलाई राम्ररी हेर्नु त। जिरो भएको कुन मिड टर्महरु छ भन्नु त? कुन मिड टर्म छ? ए सरी 1 भएको कुन मिड टर्म छ? A0 भनेको 1 भएको कुन छ? यो छ कि छैन 1? मिड टर्म 1 छ कि छैन भन्नु? हेलो सर। अब यो 1 मा छ भनेपछि A0 राख्नु पर्यो, B0 राख्नु पर्यो। पहिला त यो कन्डिसन निकालौं। A को 0 भनेर हैन, A लाई 0 बनाइहालौं। A0 अलरेडी छँदैछ, हामीले केही गर्नु पर्दैन। अरु के छ त? यो सबै सर्किट 0 1 अनि A कम्प्लिमेन्ट B C जम्मै मैले यहाँ रेडी बनेको छु। अब यहाँ के गर्ने भने हामीले यो 1 थाहा पाउनु पर्यो। यो कुन मिड टर्ममा छ 1 हैन? हामीले सेलेक्टर मात्र युज गर्दिदा हुन्छ किनकि A0 अलरेडी छँदैछ। अब मैले C लाई 1 गर्यो भने यो F भनेको 1 हुनु पर्यो हो। यो 1 चाहिँ केमा छ हेर्नु त? I1 केमा छ? यो 1 यो मिड टर्मको 1 केमा छ? I1 मा छ कि छैन? छ। अब यो I1 मा छ भने हाम्रो आउटपुट के आउनु पर्यो? I1 को आउनु पर्यो हो कि हैन? सेलेक्ट हुनु पर्यो। बुझ्नु भयो? अब मैले यसलाई C लाई एक्टिभेट गर्छु। C लाई एक्टिभेट मात्र गरे, अरु केही गरिन। वहाँ हेर्नु त सर्किट कहाँबाट फ्लो भइरहेछ? I0 लिएको छ कि I1 लिएको छ कि I2 लिएको छ कि I3 लिएको छ भन्नु त? कुन लिएको छ? ह? हेलो कुन लिएको छ भन्नु? 1 लिएको छ सर। अब यहाँ इम्प्लिमेन्टेसन टेबलमा जानु। इम्प्लिमेन्टेसनमा 1 कहाँ छ? मिड टर्मको 1 I1 मा छ कि छैन? छ सर। त्यस्तै गरेर A0 को कन्डिसन अझै एउटा बाँकी छ। एउटा के छ भने 3 को छ। हेर्नु त 3 को A0 छ, BC लाई 1 1 गर्यो भने मात्र आउटपुट आउने भयो। 3 इम्प्लिमेन्टेसन हेर्नु त 3 केमा छ? 3 केमा छ? कुन इनपुटबाट आएको छ? I3 बाट। अब मैले BC लाई एक्टिभेट गर्यो भने कहाँबाट आउनु पर्यो करेन्ट? I3 बाट आउनु पर्यो। मैले BC लाई एक्टिभेट गरे। A चाहिँ 0 छ है, अहिलेसम्म मैले केही चलाएको छैन। A 0 छ। कहाँबाट गएको छ हेर्नु त? कहाँबाट गएको छ करेन्ट? I3 बाट गएको छ कि छैन भन्नु त? I3 बाट गएको छ। अब अर्को A = 1 हेर्नु। A = 1 भनेको 4 वटा पोजिबल मात्रै छ। कुन छ त? 4 5 6 र 7 छ। तर 1 चाहिँ कुन छ हेर्नु त? 1 भनेको 5 र 6 मात्रै छ A = 1 मा। अब पहिले सुरुमा अरु म सेलेक्टरमा सेलेक्ट गर्दिन। म के गर्छु? क्लोज गर्छु। पहिले सुरुमा म A = 1 को कन्डिसनलाई मात्र राख्छु। म A लाई 1 राखे, A लाई 1 राखे हो। अरु मैले केही गरेको छैन। अब यहाँ हेर्नु, यो कम्प्लिमेन्ट है, यो कम्प्लिमेन्ट गएको छ। अब यहाँ के गर्ने त? मैले 5 र 6 मात्रै चेक गर्दा हुन्छ किनकि दुईटा मात्रै 1 रहेछ हैन। अब डिसिजन कसको छ त? मैले जम्मै सर्किट अनुसारले A लाई 1 पार्दिए। अब मलाई डिसिजन चाहिँ कसले दिने हो त? B र C ले दिने हो। 5 लाई हेर्नु त, 5 मा के छ? C मात्रै एक्टिभेट छ, B छैन। मैले C लाई क्लिक गर्यो भने अन गर्यो भने, हाई गर्यो भने 1 हुने रहेछ, त्यो थाहा पाए। तर 1 कसको हो त? 1 कसको हो? कसले भन्छ मलाई? कहाँबाट फ्लो हुन्छ? कुन इनपुटबाट लिन्छ 1? I1 बाट होला। हजुर, I1 बाट लिन्छ। अब मैले यदि C लाई एक्टिभेट गर्ने बित्तिकै मेरो के जानु पर्यो? 1 बाट जानु पर्छ। एकचोटी यहाँ क्लिक गरौँ।
मैले a = 1 पारेको छु है जम्मै। कहाँबाट गयो I1 बाट गयो हो कि हैन भन्नु त। अब यहाँ हेर्नु फेरि 6 को हेर्नु यो मैले अफ गर्दै फेरि a = 1 कै कन्डिसनमा हेर्दै छु म 6 को हेर्दाखेरि b लाई मैले एक्टिभेट गर्नु पर्यो b लाई मात्रै एक्टिभेट गर्यो भने 1 हुने रहेछ भन्नाले 6 चाहिँ कुन इनपुटबाट आएको छ भन्नु त कुन इनपुटबाट लिन्छ हो I2 बाट अब मैले b लाई 1 गर्ने बित्तिकै I2 बाट आउनु पर्ने हुन्छ लु हेर्नु त कहाँबाट आयो I2 बाट आयो कि आएन भन्नु त आयो सर है बुझ्नुभयो अब स्पेशली यो सर्क्युटहरु तपाईले मल्टिप्लेक्सिङ बनाउँदाखेरि नै हेर्नु हैन एकदम सजिलो छ त्यस्तो गाह्रो पनि छैन अस्ति नै बनाएको पनि थिए मैले त्यहाँ पनि हामीले हेरेको थियौं यत्रो लेभल चाहिँ चाहिदैन हैन तर जस राम्रो क्वेशन गर्नुभयो अब अर्को हामीले गरौँ यो बुझ्नु भयो हैन केही छैन गाह्रो ए सर्ट ल्यायो इम्प्लिमेन्टेसन ट्रु टेबल बनायो भने इम्प्लिमेन्टेसन बनिहाल्छ इम्प्लिमेन्टेसन बन्ने बित्तिकै तपाईको यताको यो मल्टिप्लेक्सर इम्प्लिमेन्टेसन आरामले बन्छ त्यस्तो केही गाह्रै हुँदैन अर्को हामी जम अर्को कहाँ छ मैले यहाँ स्लाइडमा पनि हाल्दिएको छु यदि तपाईहरुलाई सर्किट बनाउनु छ भने हैन मैले यहाँ स्लाइडमा राख्दिएको छु त्यही सर्किट अनुसारले बनाउनु एउटा क्वेशन त्यो आई कहिलेकाहीँ आई नभएर D0 पनि हुन्छ है D0 D1 D2 D3 हैन तपाईले त्यो उयो हिजो हामीले सिमुलेसन हेरेको थियौ नि एउटा वेबसाइटमा भर्चुअल ल्याब त्यसको लागि मैले यो बनाएको थिएँ एकचोटि हेर्नु होला त्यो भर्चुअल ल्याबमा अब यो गरौँ अर्को क्वेशन छ मल्टिप्लेक्सरमै 8 into 1 मल्टिप्लेक्सर युज गरेको छौं हामीले 8 into 1 मल्टिप्लेक्सर 8 इनपुट अघि हामीले कतिवटा इनपुट गरेको थियौं 4 वटा मात्रै गरेको थियौं 4 into 1 मल्टिप्लेक्सर तपाईहरुको एक्जाममा दुईटा क्वेशन मात्रै आउँछ मल्टिप्लेक्सरमा आयो भने कि 4 into 1 आउँछ कि 8 into 1 आउँछ त्यो भन्दा बढी आउँदैन र यसको डायग्राम हेर्नु त तपाईहरु ट्रुथ टेबल बनाउनु पहिला यो ट्रुथ टेबल बनाउनु छिटो ट्रुथ टेबल बनाइसक्नु भयो एकछिन न सर तपाईहरु सफ्टवेयरबाट बनाउँदै हुनुहुन्छ ए कपीमा लेख्दै हुनुहुन्छ हजुर ल ल र म रिक्वेस्ट गर्छु कि तपाईहरुले पेपर कुनै पनि पेपरमा गर्दै हुनुहुन्छ भने बोथ साइड एउटै साइडमा होस् डायग्रामहरु हैन आटेन भने एउटै पेपरमा भन्नाले फोल्डिङ गर्दाखेरि चाहिँ त्यो एउटा पेपर पछाडीपट्टि एउटा पेपर अगाडिपट्टि भन्ने चाहिँ नहोस् एउटै पेपरमा हैन लेफ्ट साइड र राइट साइडमा होस् त्यस्तो पेपरमा मात्रै प्र्याक्टिस गर्नु होला है नभए एउटा पेपरमा अगाडि छ अर्को पेपरमा ब्याक छ फ्रन्ट र ब्याक भएको पेपरमा नगर्नु होला म रिक्वेस्ट गर्छु त्यो पेपर छोड्दिनु
लेफ्ट र राइट भएको पेपरलाई मात्र प्रयोग गर्नु यस्तो प्र्याक्टिस गर्दाखेरि। इम्प्लिमेन्टेसन टेबल र मल्टिप्लक्सर इम्प्लिमेन्टेसन चाहिँ अहिले नबनाउनु, बरु नहेरिकन बनाउनु होइन, डाइरेक्ट कपी नगर्नु ल। सक्यो सर। हेलो भयो? भयो सर। अब हामीले के गर्नु पर्यो भने यहाँ जतिवटा मिड टर्म्सहरू दिएको छ होइन त्यसलाई मात्र 1 राख्नु पर्यो, अरू कसैलाई 1 राख्नु परेन। अब त्यो तपाईहरुले के गर्नु भने जुन 1 छ एफ एफ त निकाल्नु भयो होला नि हैन? हेलो, एफ निकाल्नु भयो? निकालेको सर। अब तपाईले जति एफ को मिड टर्म्सहरू दिएको छ त्यसलाई सर्कल गर्दिनु यता इम्प्लिमेन्टेसनमा। तर इम्प्लिमेन्टेसन बनाउँदाखेरि अब्जर्भ गर्नु, यहाँ के अब्जर्भ गर्नु भने यहाँ एक जहिले पनि ए भनेको 0 हुन्छ, अर्को ए भनेको 1 हुन्छ। दुईटा कन्डिसन मात्रै एप्लाई हुन्छ, अरु त्यो भन्दा बढी एप्लाई हुँदैन यसमा। र हामीले 0 भनेको कुन कतिवटालाई राख्न सक्छौं भने 0 देखि 7 सम्म एउटा कन्डिसन हुन्छ, अर्को कन्डिसन भनेको 8 देखि 15 सम्म कन्डिसन हुन्छ। त्यही भएर यो डायग्राम हामीले इम्प्लिमेन्टेसन डायग्राम बनाएको।
अब यो इम्प्लिमेन्टेसन डायग्राम बनाउँदाखेरि चाहिँ जति इनपुट हुन्छ हाम्रो अब कसरी थाहा पाउनु इनपुट कति हुन्छ हामीले के गरेको छौँ भने 0 देखि 7 सम्म एउटा कन्डिसन राख्यौँ 8 देखि 15 सम्म अर्को कन्डिसन राख्यौँ त्यही भएर हामीले के गरौँ त अब जे तपाईहरुलाई यहाँ एफ दिएको छ त्यो जति मिड टर्म छ त्यसलाई जम्मैले सर्कल गर्दिनु है यो ट्रु टेबल हेर्नै पर्दैन डाइरेक्ट तपाई यो इम्प्लिमेन्ट सर्कल गर्दिनु सर्कल गरिसक्नु भयो अब एउटा कुरा के थाहा पाउनु पर्यो भने इम्प्लिमेन्टेसनमा यदि तपाईको दुईटा सर्कल छ भने तपाईले 1 लेख्न पाउनुहुन्छ दुईटा सर्कल छ यदि एउटा सर्कल छ भने तपाईले जुन रेस्पेक्टमा छ त्यही रेस्पेक्टमा राख्नु पर्ने हुन्छ यदि सर्कल छैन भने तपाईले 0 राख्दिदा हुन्छ अब यहाँ हेरौँ त ए कम्प्लिमेन्टमा के छ ए कम्प्लिमेन्टमा सर्कल छ फेरि ए मा सर्कल छ भनेपछि यहाँ के आयो त 1 आयो दुईटा सर्कल छ फेरि यहाँ पनि दुईटा सर्कल छ 1 आयो यहाँ सर्कलै छैन 0 आयो यहाँ तपाईको एउटा मात्रै सर्कल छ भनेपछि त्यसको रेस्पेक्टमा के छ ए कम्प्लिमेन्ट छ ए कम्प्लिमेन्ट त्यस्तै गरेर एउटा मात्रै 1 छ फेरि ए कम्प्लिमेन्ट छैन 0 ए छैन सर्कल 0 छैन सर्कल 0 एउटा मात्रै सर्कल छ भनेपछि ए यति गरिसकेपछि इम्प्लिमेन्टेसन बनाइसक्नु सर हजुर त्यो इम्प्लिमेन्टेसन टेबलको त्यो ए कम्प्लिमेन्टहरु राखेको फेरि एकपल्ट बुझाइदिनु ए कम्प्लिमेन्ट टेबल राखेको यहाँ हेर्नु है हामीले यो ए कम्प्लिमेन्ट यतिकै आएको होइन जहाँ एउटा सर्कल छ यहाँ कुन ठाउँमा यो सर्कल छ भन्नु त माथि छ कि मुनि छ ए कम्प्लिमेन्टमा छ कि ए मा छ ए कम्प्लिमेन्टमा छ हजुर त्यस्तै गरेर यो अर्को 4 को हेर्नु त एउटा मात्रै सर्कल छ कुन कम्प्लिमेन्टमा छ ए कम्प्लिमेन्टमा छ त्यही भएर हामीले ए कम्प्लिमेन्ट लेको यो ए चाहिँ किन लेको भने एउटा मात्रै सर्कल छ तर कसको एउटा सर्कल हो त हामीले यसको ए को त्यही भएर यो लेको बुझ्नु भयो ए अच्छा सर हजुर सर त ए र ए कम्प्लिमेन्टको ठाउँमा बी सी डी राख्दा हुँदैन ए र बीसीडी यहाँ सपोज बीसीडी राखे मैले तपाईले भने जस्तो हैन हजुर अब यहाँ बीसीडी राख्दाखेरि चाहिँ के प्रब्लम हुन्छ भने तपाईको यो इम्प्लिमेन्टेसनै मिल्दैन किन मिल्दैन भने बी हेर्नु त बी मा 4 वटा 0 छ 4 वटा 1 छ 4 वटा 0 छ यसलाई हामीले यो टेबलमा राख्न गाह्रो पर्छ बुझ्नु भयो यो टेबलमा कसरी बस्यो भने दुईटा कन्डिसन छ नि त एउटा ए भनेको 0 हुन्छ अरे अर्को ए भनेको 1 हुन्छ अरे भनेपछि यो कन्डिसनमा राख्यो भने त सबभन्दा सुरुकोले सेटिस्फाई गर्छ त्यही भएर हामीले नलेको बी अथवा सी अथवा डी किनकि यहाँ चेन्जेबल भ्यालु धेरै छ चेन्जेबल भ्यालु धेरैमा छ भने त हामीले यो टेबलमा राख्न सक्दैनौं
यो दुईटा रोमा चाहिँ राख्न सक्दैन। नभए अर्को तरिका चाहिँ छ, तर मैले त्यो अर्को तरिका नलगाएको। तपाईँलाई के म्याप गरेको भए चाहिँ के म्यापतिर गरेको भए सर्ट निक्लिन्थ्यो, तर त्यो धेरै लेन्दी हुन्छ। यहाँ त एउटा ट्रुथ टेबल बनायो, इम्प्लिमेन्टेसन बनायो, सर्किट बनायो, सकिगयो, केही फरकै परेन। तर के म्याप गर्दै गयो भने त फेरि यसको टेबल बनायो, अनि फेरि यो कतिवटा 16वटा छ भनेपछि दुईटा के म्याप चाहिन्छ। अनि दुईटा के म्यापबाट फेरि सल्भ गरेर अल्जेब्रिक सल्भ गरेर अनि बल्ल बल्ल यो I1 I2 भन्ने आउँछ कन्सेप्ट। तर त्यो धेरै लामो भइदिन्छ त्यो। यो त 3वटा कन्डिसनमा छट आन्सर आइहाल्यो। तपाईले चेक गर्दा हुन्छ एक के म्याप बनाएर, तर त्यो धेरै लेन्दी हुन्छ हैन। अब मेन इम्प्लिमेन्टेसन बनाउने बित्तिकै अब मेन कुरा के आउँछ त सेलेक्टर। अब सेलेक्टर चाहिँ खोइ त, सेलेक्टर त हामीले थाहा छैन। अब सेलेक्टरको लागि एउटा फर्मुला याद गर्नु होला, 2 रेज द पावर n छ भने त्यसको सेलेक्टरको भ्यालु पनि हाम्रो के हुन्छ त n भइदिन्छ। जस्तै यहाँ हाम्रो इनपुट कति छ, यो हाम्रो इनपुट हो। इनपुट कति छ, मैले इनपुट कति छ हामीसित, 8वटा छ सर। 4वटा 4वटा छ। अब यहाँ के गर्यौं त n, यो फर्मुला के मिलेन कि मैले ट्राई गर्न खोजेको थिएँ। पर्खन ल, म एउटा फर्मुला जेनेरेट गरेको थिएँ राति। त्यही त थियो, 2 रेज द पावर n मा छ भने n सेलेक्टर हुन्छ। ठिकै छ फर्मुला। ल n+1 चाहिँ इनपुट हुन्छ। n+1 चाहिँ हाम्रो होइन, यस्तो हो। अब यहाँ हेर्नु है, हामीले कतिवटा युज गर्यौं त, 2 रेज द पावर n मा हो। यो धेरै कन्फ्युज पार्ने भयो। म राति हेर्छु कि फेरि, तपाईहरु पछि म देखाउँछु ल। अब उब्रेको के छ त, यहाँ ए हामीले भेटि नै हाल्यौं हैन, र इनपुटहरुको जम्मैको हाम्रो डेटाहरु आइराखेको छ। अनि के गर्नु पर्यो भने अब हामीले यो सर्किट चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। कसरी इम्प्लिमेन्ट गर्ने भने यो जम्मै राख्दिनु। जस्तै I0 मा 1 राख्दिनु, यो फिक्स हुन्छ, यो चेन्ज गर्नु मिल्दैन फेरि एकचोटी राखिसकेपछि, किनकि यो भ्यालु चाहिँ हामीलाई चाहिन्छ नि, यो फिक्स हुन्छ इनपुट। खाली ए र बी र सी डी को भ्यालु मात्रै चेन्ज गर्न। अब यहाँ के छ त, I0 को 1 छ, I1 को 1 छ, यसरी राख्न मिल्यो I0 र I1? अब I2 को के छ, I2 को 0 छ हेर्नु त, I5 को हेर्नु 0 छ, I6 को हेर्नु 0 छ। अर्को अब हामीलाई के चाहियो त, यो A कम्प्लिमेन्ट, A कम्प्लिमेन्ट को हेर्नु। A कम्प्लिमेन्ट भन्दा A को पहिला हेरौं। A को के छ, 7 छ। अनि त्यहाँदेखि A कम्प्लिमेन्ट के छ त, 3 र 4 छ। 3 र 4 छ। यो हाम्रो A भयो। अर्को हाम्रो अब उब्रेको के छ, त्यो जम्मै सेलेक्टरतिर राख्दिनु। यो जम्मै सेलेक्टरतिर राख्दिनु। अब यसलाई मैले जस्तै एउटा कन्डिसन हेरौं है, यहाँको एउटा A को 0 हुँदाखेरिको हेरौं। A को 0 हुँदाखेरि चाहिँ एउटा दुईटा 1, तीनटा 1, चारटा 1, अरु छैन। मैले यो 4वटा रन गर्न सक्छु A = 0 भएको बेलामा। कुन रन गर्न सक्छु, तर सेलेक्ट चाहिँ हुनु पर्यो। कुन हुनु, B C D 0 भयो भने यो 1 हुन्छ, यो A को भ्यालु 0 हुँदाखेरि। अर्को हाम्रो B C र D लाई मात्रै हामी एक्टिभेट गर्यो भने यो 1 हुन्छ। अर्को हाम्रो कन्डिसन के छ, C र D लाई अन गर्दाखेरि यो 1 हुन्छ। अर्को B लाई अन गर्दाखेरि यो 1 हुन्छ। यसलाई मैले हिजो लो लेभल डायग्राम बनाएको छु हैन, दुईटै डायग्राम बनाएको छु मैले। तपाईहरुलाई यो लग्नु भन्दा अगाडि म यो लग्छु पहिला।
अब मलाई यहाँ भन्नु त मैले यो सर्किट ठिक छ कि ठिक छैन भन्नु त यसको हिसाबले छ कि छैन हेर्नु त ए बी सी र डी राख्यौं ए बी सी डी र राख्यौं अरु A0 A1 I0 र I1 लाई मैले 1 राखे यो फिक्स हुन्छ यो चेन्ज गर्न मिलेन अर्को I2 I5 र I6 लाई अफ राखे भनेपछि यो हेर्नु त I2 I5 र I6 लाई मैले के गरे अफ गरे अब मलाई के ट्रिगर चाहिँ के छ मसित A B C र D छ र A लाई पनि मैले के गरे भने अफ गरे किनकि A = 0 भनेर मैले राखेको छु यहाँ A = 0 को कन्डिसनमा हेरौं है A = 0 भएको बेलामा अब के गर्ने मैले A = 0 छ अरु जम्मै सर्किट अब मैले चेन्ज गर्नु पर्यो कुन त सेलेक्टरहरु मात्रै चेन्ज गर्नु पर्यो S2 S1 र S0 भन्नाले B C र D लाई चेन्ज गर्नु पर्यो ल मलाई यहाँ भन्नु त 1 1 को हेर्नु त्यसै अन छ मिड टर्म हेर्नु त मिड टर्म भनेको 0 को मैले 1 गरे कहाँबाट आको हो भन्नु त कुन सर्किटबाट आको हुन्छ मिड टर्म 0 को अब यो इम्प्लिमेन्टेसनमा हेर्नु पर्ने हुन्छ हेलो भन्नु त कुन तारबाट आको छ PCD 0 छ भने कुन तारले दिएको हुन्छ करेन्ट हेलो ल यहाँ हेर्नु है मिड टर्म 0 को कुन छ त यहाँ छ 0 भनेको कुन तारबाट आको रहेछ I0 बाट आको रहेछ हो कि हैन भन्नु त हो हेलो अर्को हेर्नु यो 1 को कुन तारबाट आको हुन्छ भन्न सक्नुहुन्छ तपाईहरु मिड टर्म 1 को कुन इनपुटबाट आको हुन्छ I1 बाट I1 बाट तर मैले D लाई चाहिँ अन गर्नु पर्यो D लाई अन गर्यो भने चाहिँ कहाँबाट आउँछ अरे I1 बाट आउँछ यहाँ हेर्नु है म D लाई अन गर्छु यहाँ हेर्नु त कुन तारबाट गएको छ यहाँ हेर्नु I1 बाट आको छ हो कि हैन भन्नु त अर्को हेर्नु अर्को A = 0 कै हेर्दै छु अहिलेसम्म अर्को यो मिड टर्म 3 को हेर्नु त कुन तारबाट आको छ कुन इनपुटबाट आको छ मिड टर्म 3 को A = 0 हुँदाखेरि हामीले यो मिड टर्म 3 यो इनपुट निकाल्दाखेरि कुन इनपुटबाट आको छ करेन्ट I3 बाट I3 बाट आको छ अनि कुन कुन एक्टिभेट गर्नु पर्यो C र D एक्टिभेट गर्यो भने मात्रै आउँछ I3 बाट C र D एक्टिभेट गर्नु पर्यो C र D एक्टिभेट गर्नु हेर्नु त I3 बाट गएको छ कि छैन I0 I2 I1 I2 I3 बाट फ्लो भएको छ अब यो हामीले A = 0 को कन्डिसन्सहरु मात्रै हेरौं अब एक दुईवटा यहाँ A = 1 को पनि हेरौं A = 1 को मा तीनवटा इनपुट मात्रै छ हैन 1 एउटा दुईटा र तीनटा 8 9 र 15 मैले 8 को 1 गर्नु पर्यो भने कुन इनपुटबाट आको छ एकचोटी हेर्नु त 8 को हेर्दाखेरि I0 बाट आको छ भनेपछि मैले यो तीनवटालाई चाहिँ अफ गर्नु पर्यो A चाहिँ 1 हुनु पर्यो म पहिले सुरुमा A लाई 1 राखिहाल्छु अनि कन्डिसन मिल्छ A लाई चाहिँ मैले अन गर्दिनु पर्यो अरु यिनीहरु जम्मै अफ भएपछि कुन सर्किटबाट आको छ हेर्नु त I0 बाट गएको हो कि हैन A चाहिँ 1 हुँदाखेरि अर्को हेरौं
अर्को 9 को हेर्नु त 9 को कुन इनपुटबाट आएको छ I1 I1 तर कसलाई एक्टिभेट गर्नु पर्यो मैले बी अफ हुन्छ सी अफ हुन्छ A र D A1 ए अघि 1 भइसक्यो ए र डी लाई ए अघि मैले 1 राखिसके अब डी लाई मात्रै मैले अन गर्दाखेरि चाहिँ I1 बाट चाहिँ आउनु पर्यो सेलेक्ट हुनु पर्यो त यहाँ हेर्नु त डी लाई मात्रै एक्टिभेट गर्छु डी लाई मात्रै एक्टिभेट गर्दाखेरि हेर्नु त ए I1 बाट आयो पावर हैन अब लास्ट एउटा मात्रै छ a = 1 भनेको कन्डिसन कुन छ त 15 15 को हेर्नु त यहाँ छ अब मैले a = 1 अघि गरिसके यो 15 चाहिँ कुन इनपुटबाट आएको हुन्छ I7 I7 बाट तर म कन्डिसन यहाँ के छ त सेलेक्टर बी पनि अन हुनु पर्यो सी पनि अन हुनु पर्यो डी पनि अन हुनु पर्यो ए अघि अन गरिसके अब सी बी सी र डी लाई अन गरौँ I7 बाट करेन्ट जानु पर्यो बी सी र डी यहाँ हेर्नु त 0 1 2 3 4 5 6 7 7 बाट मात्रै फ्लो भइरहेछ हो कि हैन भन्नु त र यो चाहिँ हाम्रो लो लेभल भ्यू हो हैन खास गरी यसरी चाहिँ गर्दा हुन्छ अब जस्तै अघि भर्खर हामीले a = 1 राख्यौं अरु के छ त यो पनि 1 छदैछ यो 0 यो 1 अब बी सी र डी लाई अन गर्दाखेरि अनै हुन्छ यो भित्रबाट कुन सेलेक्ट भयो त I7 सेलेक्ट भएको छ हामीले के बुझ्नु पर्यो I7 भनेको यो माथिबाट सेलेक्ट भएको रहेछ भने बुझ्नु पर्यो है बुझ्नु भयो कि भएन अब केही गाह्रो छ हेलो यो त मल्टिप्लेक्सर हो यो मल्टिप्लेक्सर हामीले किन गरे यो मैले डायग्राम पनि हाल्दिएको छु तपाईहरु एकचोटी चेक गर्दा हुन्छ अब यो डी मल्टिप्लेक्सर भन्ने कन्सेप्ट छ हैन यो तपाईहरुको सिलेबसमा छैन तै पनि म पछि चाहिँ मलाई याद गराउनु होला हैन डी मल्टिप्लेक्सर कसरी यसकै रिभर्स हो जसरी हामीले यताबाट 4 वटा इनपुट दिन्थ्यौ एउटा आउटपुट निकाल्थ्यौ अब के गर्नुपर्छ भने डी मल्टिप्लेक्सरको मेन कन्सेप्ट चाहिँ एउटा इनपुट लिनु 4 वटा आउटपुट निकाल्नु त्यस्तो खालको चाहिँ यो हो हैन डी मल्टिप्लेक्सर भनेको पछि रिसर्च गर्नु होला तपाईहरु पनि हैन पछि म यो बताइदिन्छु टाइम मिलेछ भने हैन स्पेशली किन यो मल्टिप्लेक्सर हामीले गरेको हो भनेपछि एप्लिकेसन यो चाहिँ कम्युनिकेसन गर्नको लागि हो यो चाहिँ कम्युनिकेसन गर्छौं हामी जस्तै केबलको तार लियौं हैन एज्युम गरौँ कि हामीसित केबलको तार छ केबलको तारमा धेरै सोर्सेसहरु आएको हुन्छ सोर्स धेरै इनपुट भएको हुन्छ त्यसमा 100 वटा च्यानल 500 वटा च्यानल 1000 वटा च्यानल विदेशमा तपाईको 1500 च्यानल त्यस्तो हुन्छ अनि नेपालमा तपाईको 100 भन्दा बढी छ होला च्यानल त्यो च्यानललाई चाहिँ के गर्छ भने तिनीहरुले सेटेलाइटबाट द्वारा सेटेलाइटबाट चाहिँ तिनीहरुले सबै इनपुट गरेर तिनीहरुले एउटा केबलबाट कम्युनिकेट गर्ने बनाएको हुन्छ त्यहाँ चाहिँ के मेकानिजम युज गरेको हुन्छ भने मल्टिप्लेक्सर युज गरेको हुन्छ सेन्ड गर्नका लागि यसलाई सोर्स भन्छ है सोर्समा मात्रै मल्टिप्लेक्सर युज गर्छ सोर्समा मात्रै मल्टिप्लेक्सर युज गर्छ अघि पनि हामीले हेर्यौं धेरै इनपुट गर्थ्यौं अनि कुन तार चाहियो यो माथिको I1 चाहियो I0 चाहियो कि I1 चाहियो कि I2 चाहियो कि I3 चाहियो जुन चाहियो तपाईले त्यही निकाल्न पाउनु भयो यतातिर हैन हो त्यो चाहिँ काम के गर्छ भने अब हामीले के गर्छौं भने डी मल्टिप्लेक्सर भन्ने कन्सेप्ट हुन्छ त्यो चाहिँ हाम्रो रिसिभर साइडमा हुन्छ डी मल्टिप्लेक्सरले चाहिँ के गर्छ भने एउटै तारबाट धेरै डेटाहरु फ्लो भएको हुन्छ डी मल्टिप्लेक्सरले चाहिँ के गर्छ भने कुन तार चाहियो तपाईले त्यही तारबाट तपाईले कनेक्सन लिन पाउनुहुन्छ सेलेक्ट गर्दै रिमोटले सेलेक्टरले सेलेक्ट गर्दै तपाईले त्यो केबलबाट डेटाहरु लिन पाउनुहुन्छ त्यो चाहिँ हाम्रो केबलहरुमा गर्छ प्राय जस्तो यो चाहिँ यो कम्प्युटर नेटवर्कमा गर्छ केबलहरुमा गर्छ किनकि एउटै बल्क अफ तारबाट हेर्नु त एन्टिना जोडेको हुन्छ अनि एउटा केबलको तार करेक्स केबल हैन त्यो केबलको तार ल्याएर हाम्रो टिभीमा जोडेको हुन्छ तर टिभीमा जोड्दाखेरि चाहिँ के गर्छ भने धेरै च्यानल पक्डिन्छ किन च्यानल पक्डेको खास गरेर त एउटा तारबाट एउटै इन्फर्मेसन जानु पर्ने हो नि त तर होइन तिनीहरुले के गर्छ भने डी मल्टिप्लेक्सर युज गर्छ
अनि एउटै तारबाट जतिवटा डेटाहरू उनीहरूले सेन्ड गरेको हुन्छ जुन जुन बिटमा सेन्ड गरेको हुन्छ त्यो क्याप्चर गर्छ तिनीहरूले सेपरेट गर्न मिल्छ त्यो चाहिँ डेस्टिनेसनमा चाहिँ डिमल्टिप्लेक्सर रिभर्स अफ मल्टिप्लेक्सर हो खास गरी त्यति कन्सेप्ट यहाँ बुझ्नु होला हैन सिलेबसमा त्यति हालेको छैन अब अर्को हाम्रो के छ भने रोम भन्ने छ रिड ओन्ली मेमोरी रोम त सबैले चलाएको होला हैन कि सुन्नु भएको छ नि हैन रोम रोम सुन्नु भएको छ र्याम रोम सुनेको सर हो यो रोममा चाहिँ अब डिजिटल तरिकाले भन्दाखेरि चाहिँ के गर्न सकिन्छ भने यो रोम चाहिँ कसरी बनेको हो भने खास गरी रोम इज अ डिभाइस दैट इन्क्लुड बोथ डिकोडर एन्ड अर गेट विथ अ सिंगल आईसी प्याकेज डिकोडर पनि हामीले अघि हेर्यौं अर गेट पनि हामीले हेर्यौं भन्नाले के रहेछ त यो मिक्स कम्बिनेसन अफ डिकोडर र अर गेट निकाल्यो भने अटोमेटिकली रोम बन्ने रहेछ रोम इज भोलेटाइल मेमोरी कि नन भोलेटाइल मेमोरी हजुर रोम भोलेटाइल मेमोरी हो कि नन भोलेटाइल मेमोरी हो पर्मानेंट स्टोरेज गर्छ कि टेम्पररी स्टोरेज गर्छ पर्मानेंट गर्छ सर पर्मानेंट गर्छ यो हाम्रो स्पेशली म्यानुफ्याक्चरिङ कम्पोनेन्ट्सहरुको लागि मात्रै युज गरेको हुन्छ यो रोमहरु प्राय जस्तो र यसमा लगभग तपाईले स्टोर गर्न पाउनुहुन्छ डेटाहरु यो उड्दैन हट्दैन यहाँबाट यो एउटा पर्मानेंट मेमोरी हो द कनेक्सन बिट्विन द आउटपुट अफ डिकोडर अब डिकोडर अघि पनि हामीले हेरिसकेको थियौं हैन थुप्रो डिकोडरहरु हेर्यौं त्यो अर गेट पनि हेर्यौं एन्ड द इनपुट अफ अर गेट क्यान बी क्लासिफाई फर इच पार्टिकुलर कन्फिगरेसन बाइ प्रोग्रामिङ द रोम अब यो हामीले जति कन्फिगरेसनहरु गर्न सक्छौं भने यसलाई हामी प्रोग्रामिङ भन्छ है कन्फिगरेसनलाई यो टर्मलाई युज गर्नु होला डिजिटल टर्ममा चाहिँ यो रोमको डेफिनेसन यसरी लेख्नु पर्छ नि include both decoder and OR gate with a single IC बुझ्नुभयो नभए बेसिक कम्प्युटर जस्तै फन्डामेन्टल कम्प्युटर जस्तै त्यहाँ चाहिँ लेख्नु पर्दैन त्यहाँ डाइरेक्ट रोम इज भोलेटाइल मेमोरी नन भोलेटाइल मेमोरी अनि यो के गर्छ टेम्पररी स्टोरेज त्यहाँ लेख्दा हुन्छ तर यहाँ चाहिँ लेख्दाखेरि डिकोडर कम्बिनेसन अफ बोथ डिकोडर र OR गेट र यसमा कनेक्सन चाहिँ के रहन्छ त डिकोड आउटपुट दिन्छ हैन बिट्विन द डिकोड हामीले जोड्नु पर्ने हुन्छ आउटपुट तिर र इनपुट तिर चाहिँ हामीले के गरेको हुन्छ एन्ड द इनपुट अफ OR गेट यसको के गरेको हुन्छ त हामीले डिकोडर राखेको हुन्छौं अनि त्यसको आउटपुट तिर जुन लिएको हुन्छ हैन यसको अनि इनपुट तिर चाहिँ हामीले के गर्छ भने OR गेट राख्नु पर्ने हुन्छ यो OR गेट जति यो जम्मै कन्फिगरेसनलाई चाहिँ हामी के भन्छौं भने रोम भन्छौं अनि त्यो जुन हामीले कन्फिगरेसन गर्यौं डिकोडर र OR गेट युज गरेको छौं हैन त्यसलाई चाहिँ हामी यो प्रोसेसलाई चाहिँ प्रोग्रामिङ भन्छौं यो जुन तारहरु यता गइरहेछ नि यो तारहरुलाई हामी प्रोग्रामिङ भन्छौं नि फेरि यहाँ याद गर्नु होला है रोममा चाहिँ हामी के भन्छौं भने यो जुन कनेक्सन गरिरहेको छौं नि अर्सित डिकोडरले अरलाई जुन कनेक्सन गर्छ त्यो कनेक्सनलाई चाहिँ हामी प्रोग्रामिङ भन्छौं त्यो कन्सेप्ट याद गर्नु होला रोम इज अ एसेन्शियल मेमोरी डिभाइसेस इन व्हिच अ फिक्स सेट अफ बाइनरी इन्फर्मेसन इज स्टोरेज यहाँ चाहिँ हामीले के गर्छौं अरे फिक्स सेट अफ इन्फर्मेसन हामीले स्टोर गर्नु पर्ने हुन्छ द बाइनरी इन्फर्मेसन मस्ट फर्स्ट बी स्पेसिफाइड बाइ युजर बाइनरी इन्फर्मेसन जुन राखेको हुन्छ त्यो चाहिँ युजरले सुरुमा दिनुपर्ने हुन्छ एन्ड इज देन एम्बेडेड इन द युनिट टु फर्म द रिक्वायर्ड इन्टरकनेक्सन प्याटर्न अब त्यो एउटा प्याटर्न जेनेरेट गर्छ डिकोडर यहाँ छ सपोज 3:1 अनि अरले हामीले जतिवटा अर चाहियो त्यतिवटा हामीले कनेक्सन गर्यौं अनि प्रोग्रामिङ गर्यौं यसलाई हामीले के गर्यौं प्रोग्रामिङ गर्यौं यो प्रोग्रामिङ गरेपछि त्यो प्याटर्न चाहिँ सधैँको लागि रहन्छ
त्यो प्याटर्न चाहिँ के हुन्छ युजरले जुन प्याटर्न दिन्छ त्यो चाहिँ सधैँको लागि भइदिन्छ रोम कम विथ द स्पेशल इन्टरनल लिंक दैट कैन बी फ्यूज और ब्रोक हामीले यो प्रोग्रामिङ जुन गरेको हुन्छ हैन कनेक्सन यसलाई हामीले फ्यूज पनि गर्न सक्छौं या ब्रेक पनि गर्न सक्छौं यसलाई हामी के गर्छौं ब्रेक पनि गर्न सक्छौं फ्यूज तपाईहरुलाई फ्यूज थाहा छ त्यो टिभीहरुमा आइरनहरुमा त्यो फ्यूज जोडेको हुन्छ नि सानो खालको हुन्छ फ्यूज उडो भन्छ नि सानो फिलामेन्टहरु पातलो फिलामेन्ट हुन्छ अनि त्यो पड्किने बित्तिकै त्यो बोर्डमा करेन्ट आउन छोड्दिन्छ फ्यूज थाहा छ कि थाहा छैन फ्यूज थाहा छ सर है मलाई अलिकति उयो कोअर्डिनेट गर्नु है मलाई थाहा हुँदैन तपाईले बुझ्दै हुनुहुन्छ कि छैन ल द डिजायर इंटरकनेक्शन फर अ पार्टिकुलर एप्लिकेशन रिक्वायर्ड द सडन लिंक बी फ्यूज हामीले फ्यूज लगाएको हुन्छ टु फर्म द रिक्वायर्ड सर्किट पाथ किनकि त्यो फ्यूज लगाएन भने त्यो कहिलेकाहीँ हामीलाई सर्ट भइदिन्छ क्या धेरै हाई भोल्टेज भयो भने त्यो अगाडिको डिभाइसेस कम्पोनेन्ट्सहरु बिगार्न सक्छ त्यो फ्यूजले गरेर कनेक्ट लिंक बनाएर राखिरहेको हुन्छ डिभाइस नबिग्रियोस् भनेर द डिजायर इंटरकनेक्शन फर अ पार्टिकुलर एप्लिकेशन रिक्वायर्ड द सडन लिंक कॉल्ड फ्यूज टू फॉर्म द रिक्वायर्ड सडन पाथ सर्किट पाथ once the pattern is established for ROM it remain fixed even when the power is off turn off and then turn on तपाईले यो फिक्स भइदिन्छ एकचोटी हामीले त्यो प्याटर्न मिलाइसकेपछि तपाईको त्यो सधैँको लागि फिक्स भइदिन्छ तपाईले त्यो मदरबोर्डमा युज गर्नु भएको होला मदरबोर्डमा कन्फिगरेसनहरु गर्नु अनि सेभ गर्दिनु कम्प्युटर बन्द गर्दिनु फेरि मदरबोर्डको बायोस खोल्नु जस्ताको त्यस्तै कन्फिगरेसन बसिरहेको हुन्छ or ROM consists of an input line and M output line हामीले यो ROM युज गर्नु पर्यो भने N input line र M output line यो फेरि डिकोडर भनेको हैन नि मैले फेरि ROM मात्रै भनिरहेको छु डिकोडरमा त हामीले हेरिसक्यौं कस्तो खालको इनपुट हुन्छ कस्तो खालको आउटपुट हुन्छ OR गेटमा पनि हामीले बुझिसक्यौं each bit combination of input variable is called address हामीले जुन इनपुट भेरिएबलहरु राखेको हुन्छ नि त्यहाँ त्यसलाई हामी एड्रेस भन्छौं यसमा चाहिँ हामीले इनपुट भेरिएबल्सहरु जुन राखेको हुन्छ त्यसलाई चाहिँ हामी एड्रेसेस भन्छौं each bit combination that come out of the line is called word the number of bit per word is equal to the number of output line M the ROM with n input line has 2 n distinct address n input line जति इनपुट गर्नु भएको छ एड्रेस चाहिँ कति फर्म हुन्छ अरे 2 पावर n मा फर्म हुन्छ अरे सो देयर आर 2 n distinct word which are said to be stored in unit खै के बुझ्नु भयो थ्योरीमा मलाई थाहा भएन तर मैले यहाँ फिगर बनाइदिएको छु तपाईहरुको लागि खास गरी त्यो थ्योरीमा के भनेको भने अलिअलि कन्सेप्ट बुझ्नु भयो होला हैन खास गरी के भनेको भने n इनपुट लाइन छ रोम मा चाहिँ हेर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौं भने m आउटपुट लाइन निकाल्न सकिन्छ तर रोम को फर्म चाहिँ कस्तो रोम को नाम चाहिँ कसरी राख्न सक्छौं भने 2 पावर n इन्टु m राख्यो भने चाहिँ त्यसलाई रोम भन्छ सायद अब क्लियर भयो होला थ्योरेटिकली भन्दा पनि अब एज्युम गरौँ मैले यहाँ एउटा सिनेरियो क्रिएट गरेको छु n इनपुट बिटहरु छ n इनपुट बिटहरु छ भनेपछि 2n वर्ड भन्छ यसलाई यो अगाडिकोलाई हामी के भन्छौं भने यसलाई वर्ड भन्छ है याद गर्नु होला अगाडिकोलाई हामी वर्ड भन्छौं र m भनेको अर्बिटरी फंक्सन हो जहाँ चाहिँ हामीले n भेरिएबलमा राखेको हुन्छ जस्तै फर एक्जाम्पल मैले रोम लिदै छु रोम कति लिदै छु भने इनपुट कति छ मसित n इनपुट छ इनपुट कति छ 3 वटा इनपुट छ आउटपुट कति छ 5 वटा आउटपुट छ तर रोम को नाम चाहिँ लेख्दाखेरि कसरी लेख्नुहुन्छ त रोम को नेम लेख्दाखेरि चाहिँ कसरी लेख्नु पर्यो 2 रेज द पावर n लेख्नु पर्यो
इन्टु एम लेख्नु पर्यो। यहाँ 8 वर्ड इन्टु 5 बिट मिल्यो कि मिलेन भन्नु त? मिल्यो? यो आइसी को नाम लेख्ने तरिका बुझ्नुभयो? यो रोम को आइसी को नाम कसरी लेख्ने भनेर? यस सर। यो आइसी अरूको जस्तै हुँदैन, यसलाई अब डाइरेक्ट मैले इनपुट भन्न मिल्दैन। हामीले नर्मली के हेर्दै थियौँ भने आज यो रोम गर्नुभन्दा अगाडि जुन पनि अगाडि जे हुन्छ पछाडि जे हुन्छ त्यसलाई चाहिँ हामीले के गर्थ्यौँ भने यसलाई चाहिँ हामीले के मान्थ्यौँ भने इनपुट मान्थ्यौँ र यो पछाडिकोलाई हामी के मान्थ्यौँ भने आउटपुट मान्थ्यौँ। तर यहाँ चाहिँ के बुझ्नु पर्यो भने यो डाइरेक्ट इनपुट होइन, यो हाम्रो वर्ड हो, यो हाम्रो वर्ड हो। अब यसलाई चाहिँ इनपुट बनाउनको लागि चाहिँ एल चाहिँ लिनुपर्ने हुन्छ। यसरी चाहिँ रिप्रेजेन्ट रोमको नाम हो यसलाई। अब यसलाई नै डिकोडर युज गर्छौँ अहिले हामी थाहा पाउँछौँ। स्पेशली रोमको स्ट्रक्चर कस्तो खालको? रोमको स्ट्रक्चर तपाईँले त्यो फुटाएर हेर्नुभयो भने जस्तै एन इनपुट एड्रेसेस भन्छ यसलाई हामी के भन्छौँ? एन इनपुट लाइनको एड्रेसेस भन्छौँ। यो रोम हो, यो हामी यो रोम हो। रोम भित्र चाहिँ के हुन्छ अरे अघि थ्योरिटिकली के भनेको थियो? डिकोडर हुन्छ अनि एउटा के हुन्छ? एड्रेसेसहरू हुन्छ, मेमोरी एरे अफ एड्रेसेस, जहाँ चाहिँ अर पनि हुन्छ है, त्यो अर पनि हुन्छ। अब हामी के गर्छौँ भने त्यो डिकोडरले चाहिँ जुन यो कन्फिगरेसनहरू गरेको हुन्छ त्यो चाहिँ हाम्रो रोम हो, त्यो चाहिँ हाम्रो रोम हो। अब त्यहाँबाट जति आउटपुट हुन्छ त्यो चाहिँ एम टर्मको आउटपुट हुन्छ र यता एन इनपुट हुन्छ र यहाँ भित्र चाहिँ हाम्रो के हुन्छ त? वर्डहरू चाहिँ के हुन्छ? यहाँ 2 पावर जस्तै 3 इनपुट गऱ्यो भने यहाँ के आयो त? 2 पावर 8 र हाम्रो जस्तै इनपुट एम भनेको 5 वटा इनपुट चाहियो अरे भनेपछि यो लेख्न मिल्छ 2 पावर 3। अब 8 वटा चाहिँ हामीले के गर्न सक्नु पर्यो? बिटहरू तयार हुन्छ यहाँ। ल यहाँ अहिले हेर्छौँ हामी हैन, यो बुझ्नुभयो हैन? अब रोम इज द कम्बिनेसन सर्क्युट विथ एन्ड गेट। यहाँ चाहिँ तपाईको के हुन्छ अरे? एन्ड गेटहरू रोमहरू हुन्छ, एन्ड गेटहरू लगाएको हुन्छ। जतिवटा बिट छ त्यतिवटा एन्ड गेट युज गर्नुपर्ने। कनेक्ट एन्ड डिकोड एन्ड द नम्बर अफ अर गेट इज इक्वल टु द नम्बर अफ आउटपुट। यहाँ अर गेट जतिवटा हुन्छ हैन त्यतिवटा अर गेट हामीले आउटपुटको लागि बनाउनु पर्ने हुन्छ। अब यो के हो भनेपछि यहाँ हामी हेर्छौँ यो बेसिक थ्योरी हो है। ल यो भोलितिर गरौँ ल। र यो तपाईहरुको मैले होमवर्क दिए रोमको, यो पेजको मात्रै लेख्नु होला, यो पेजको तपाईहरु होमवर्क गर्नु होला। इट इज नन भोलेटाइल सो व्हेन पावर इज अफ कन्टेन्ट अफ मेमोरी विल स्टोर हैन, स्टे स्टोर। र रोमको स्ट्रक्चर के हो त? डिकोडर प्लस प्रोग्रामेबल अर गेट युज गर्नुपर्ने हुन्छ। र प्रोग्रामेबल अर गेटमा चाहिँ हामीले यो डिकोडर भित्र चाहिँ के हुन्छ त? अस्ति हामीले डायग्राम बनाएको थियौं। डिकोडर भित्र चाहिँ हामीले डिकोडर के गर्यौं त्यो त? एन्ड गेट युज गर्दा हुन्छ। त्यसलाई चाहिँ हामी के भन्यौं? डिकोडर भन्यौं। एन्ड गेट युज गर्यौं भने हामी डिकोडर हुन्छ। त्यसैले हामीले एन्ड गेट प्लस प्रोग्रामेबल अर गेट भनेको नै रोमको स्ट्रक्चर हो। भन्नाले के गर्नु पर्यो? एन्ड र अर गेट युज गर्नुभयो भने त्यो रोमको स्ट्रक्चर दिन्छ तपाईले। जस्तै रोमको साइज भनेको के हो त? 2 रेज द पावर x इन्टु y। x भनेको इनपुट हो, y भनेको आउटपुट हो। त्यसैले इफ इनपुट इज 8 आउटपुट इज 4 देन व्हाट इज द साइज अफ रिमेनिङ? व्हाट इज द साइज अफ रोम? x भनेको 8 y भनेको 4 भनेपछि यहाँ तपाईले बिटमा यो कहिलेकाहीँ एक्जाममा सोध्न सक्छ है। जस्तै तपाईले यहाँ क्याल्कुलेट गर्नु 1024 बिट आयो भन्नाले यसलाई बाइटमा कन्भर्ट गर्नुभयो भने डिवाइडेड बाइ 8 गर्नुपर्ने हुन्छ। डिवाइडेड बाइ 8 गर्नुभयो भने बाइटमा दिन्छ। बुझ्नुभयो? भन्नाले 128 बाइट तपाईले एक्जाममा सोध्न सक्छ। 128 बाइटको रोम बनाउनु भन्छ।
128 बाइटको रोम बनाउनु भन्छ। अब कसरी बनाउने त? सिधै तपाईले यो इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? ल थ्यांक यू भेरी मच। ल हामी 5-10